70 वर्ष कटेपछि पार्टीको नेतृत्वमा चुनिन नपाइने विधानको प्रावधानलाई निलम्बन गरेर नेकपा एमालेले केपी शर्मा ओलीलाई तेस्रो कार्यकालमा पनि अध्यक्ष बन्न पाउने बाटो केही हदसम्म खुल्ला गरेको छ भने सँगसँगै वामदेव गौतम र झलनाथ खनालहरूलाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारीका साथ फिर्ता ल्याउन सक्ने एउटा अर्को रणनीति एकसाथ अङ्गीकार गरेको छ। पार्टीभित्र पुस्तान्तरणको वकालत भइराखेका युवा नेताहरू पार्टीको यो पछिल्लो निर्णय के का लागि अथवा कसका लागि लक्षित हो भन्नेमा अझै प्रष्ट भइसकेका छैनन्। उनीहरूका अनुसार नेकपा एमाले केन्द्रीय कमिटीको बैठकले 3 साता अघि नै पार्टी विधानमा रहेको 70 वर्षको उमेर हद तत्कालका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। यही बीचमा वामदेव गौतमले पार्टीमा 70 वर्षको उमेर हद कायम रहँदासम्म आफू नेकपा एमालेमा फर्किन नसक्ने सार्वजनिक अभिव्यक्ति दिइराखेका थिए। यही परिवेशमा एमाले वामदेव गौतमलाई लक्षित गरेर यो निर्णय गरेको अनुमान गर्न सकिन्छ। उहाँले सदस्यता तिगो छ भन्नुभयो होइन, अनि कुरा बाँकी छ के अब कुरा होइन, त्यहाँ फेरि मैले पार्टी पनि खोलेँ यो बिचमा औपचारिक रूपमा पार्टी होइन, उहाँले त एउटा फोरम बनाउनु भयो, एकता अभियान बनाउनु चलाउनु भयो, त्यो अभियान मात्रै हो, अभियान मात्रै हो पार्टी खोले। उमेर हद पुरै हट्यो भने चाहिँ अध्यक्षले कल गर्नुभयो भने जान्छु भन्नुभएको छ एमालेमा, ठिक भित्राउनुहुन्छ भन्न भन्ने कुरो, भित्राउनुहुन्छ भन्न भन्ने कुरो छ, उहाँको पार्टी सदस्यता एमालेमै छ। नेकपा एमालेको विधानले बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय कमिटीलाई दिएको छ, तर यो निर्णय पार्टीको महाधिवेशनबाट अनुमोदन गर्नुपर्छ। अहिले केन्द्रीय कमिटीले गरेको यो निर्णय आगामी विधान महाधिवेशन वा राष्ट्रिय महाधिवेशनबाट अनुमोदन गर्नुपर्ने व्यवस्था रहेको छ। नेकपा एमालेको विधानको धारा 64 पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष पुरा नभएको हुनुपर्ने उल्लेख छ। 2078 साल मङ्सिरमा चितौनमा सम्पन्न 10 राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 70 वर्ष पुग्न 3 महिना मात्रै बाँकी थियो। ओलीकै सजिलोका लागि त्यति बेला विधान संशोधन गरेर 70 वर्ष पुरा नहुँदै निर्वाचित भएको व्यक्तिलाई उमेर हद नलाग्ने प्रावधान विधानमा थपिएको थियो। तर एमाले विधानमा पदाधिकारी तहको एउटा पदमा 2 कार्यकालभन्दा बढी उम्मेदवार हुन नपाउने व्यवस्थालाई अहिले पनि कायम राखेकाले ओली 2 कार्यकाल पार्टीको अध्यक्ष भइसकेको अवस्थामा यो व्यवस्था कसका लागि हटाइयो भन्ने कौतूहलता भने कायम छ। पार्टीको विधान अनुसार एमालेको 11 महाधिवेशन 2083 सालमा हुनेछ। विधानमा 70 वर्ष उमेर हद नहटाउने हो भने आगामी महाधिवेशनमा अहिलेका 18 पदाधिकारीमध्ये केपी शर्मा ओली, ईश्वर पोखरेल, सुभाष नेमवाङ, अष्टलक्ष्मी साक्ये, युवराज गेवाली, रामबहादुर थापा बादल उम्मेदवार बन्न नपाउने अवस्था छ। यसबाहेक 2079 साल असार 14 नेपाल कम्युनिस्ट पार्टी एकता अभियान घोषणा गरेका वामदेव गौतमलाई समेत यो उमेर हदले छुने देखिन्छ, जो एमालेमै फर्किन इच्छुक छन्। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन, अब प्रचण्डजी हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन, उहाँहरू दुईतिर ल्याएर एक ठाउँ बनाइयो, अहिले दुईतिर फर्कनु भएको छ, तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डलाई चाहिँ घर फेरि केपीतिर फर्काइदिन्छु, त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ, मैले म भनेर भनिरहेका छु, यो हामी सबै हामी त्यस्तो गराइदिन्छ, त्यस्तो नगर त्यस्तो गर्न मैले चाहन्न भनेर भन्ने स्थिति नै हुँदैन, उहाँहरू बाध्य हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले पुर्याउँछौँ, धेरै पार्टी एकता गर्छौँ। यदि त्यसो गर्नु भएन भने मैले अघि नै भनेको छु, उहाँहरू सेनापति त हुनुहुन्छ तर सैनिक चाहिँ सबै सिद्धिसकेका हुन्छन्, अर्कोतिर गइसकेका हुन्छन्, त्यो धारबाट बनेको हामी सिद्ध चाहेको हुन्छ। गौतमलाई वरिष्ठ नेताको भूमिकासहित पार्टीमा प्रवेश गराउन पनि ओलीले पार्टीको विधानको यो व्यवस्था निलम्बन गराएको एमाले नेताहरू बताउँछन्। नेकपा नामको पार्टी भङ्ग भएपछि पार्टी एकता तथा पार्टी शुद्धिकरण अथवा पार्टी पुनर्जागरण अभियान भन्दै देशभरि भौतारिएका गौतम नेकपा एमालेभित्र लामो समय किङ मेकरको भूमिकामा रहेका नेता हुन्।
जो माधव नेपाल नेतृत्वको दलमा फर्किने चर्चा चलिराखेको छ। यही बेला ओलीले माधव नेपाललाई अरू बलियो बन्न नदिन यो सुविधा गौतमलाई दिएको सहजै विश्लेषण गर्न सकिन्छ। एमाले गौतमकै आग्रह अनुसार उमेर हदबन्दी धारा निलम्बन गरेपछि राष्ट्रिय सभाको सांसद एवं पूर्व उप प्रधानमन्त्री समेत भइसकेका वामदेव गौतमले आफू नेकपा एमालेमा फर्किन तयार रहेको र यसका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक आह्वान गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। मैले कमरेड केपी ओलीसित 3 पटक भेटेरै कुरा गरेको छु, 3 पटक मैले फोनमा कुरा गरेको छु। तपाईँले यसलाई हटाउनुहोस्, मलाई आफ्नो पार्टीमा लैजानुहोस् र त्यो मैले पनि बनाएको पार्टी हो। उहाँले भन्नुभयो हामी त जेलमा बस्यौँ जस बेला पार्टी निर्माण गर्नुभयो, त्यस बेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता, तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो। उहाँले कहिलेकाहीँ इमान्दारीसित बोल्नुहुन्छ, इमान्दारीसित बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त, उहाँले गर्नुभएको थियो। र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने, म फेरि त्यो पार्टी छोडेकै छु भनेर मैले भनेको छैन कहिले पनि, मेरो पार्टी सदस्य त त्यहीँ छ अहिले पनि। यदि उहाँहरूले मलाई खबर गर्नुभयो तपाईँलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पऱ्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ। सङ्घीय संसद परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै आफूसँग रहेका अधिकांश साथीहरू नेकपा एमालेमा फर्किन तयार रहेको वामदेव गौतमले प्रतिक्रिया दिएपछि केपी शर्मा ओलीले वामदेव गौतम र झलनाथ खनाललाई एमालेमा भित्र्याएर माधव नेपाललाई अरू कमजोर बनाउनका लागि यो राजनीतिक सूत्र अवलम्बन गरेको लगभग स्पष्ट भएको छ। राष्ट्रिय सभाको सदस्य समेत रहेका एमालेका पूर्व उपाध्यक्ष गौतम अहिले 78 वर्ष कटिसकेका छन्। एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादीमा पुगेका पूर्व प्रधानमन्त्री झलनाथ खनाल 73 वर्ष पुगेका छन्। यी दुवै नेताहरूलाई एमालेमा फर्काउने जोडबल ओलीले गर्दै आएका छन्। यसबाहेक उनीहरूसँगै रामकुमारी झाँक्री लगायतका नेताहरू समेत अहिले एमालेमा फर्किने तयारीमा उभिएका छन्। कोही व्यक्तिको सत्तामा जाने तुष्टि पुरा गर्न पार्टी एकतालाई भङ्ग गर्यौँ, कोही व्यक्तिको सत्तारोहणलाई निरन्तरता दिन फेरि पार्टी विघटन गर्यौँ, कोही व्यक्तिले कसैको प्रभुको इसारामा दुनियाँका यी सारा उपलब्धिहरूलाई भाँज भौँ च्यातचुत पार्नको लागि हामीले के गल्ती गर्यौँ, राजनीतिक दलले गर्नुपर्ने काम के भएन भन्ने कुरा अब आफैभित्र समीक्षा नगरिकन नयाँ बाटो खोजेर हामी कहीँ भेट्दैनौँ जस्तो लाग्छ। त्यसो भएर मिल्नुको अर्थ सबै कुरामा अन्तर्घुलन हुनु भनेको होइन, नमिल्नुको अर्थ मिल्ने एजेन्डामा पनि लडेरै जानुपर्छ भन्ने होइन। हामीले संविधान जारी गर्दा आजसम्मका इतिहासका तमाम उपलब्धि र सङ्घर्षहरूलाई आत्मसात गर्दै अब हामी समाजवादतर्फ संक्रमण गर्नको लागि प्रतिबद्ध छौँ भनेर करिब करिब 100% जनमतले त्यो कुराको म्यान्डेट चाहिँ संविधान जारी गरेको। यता एमालेभित्रको राजनीतिलाई हेर्दा यो धारा निलम्बन भएपछि पार्टीको नेतृत्वमा पुग्ने आकाङ्क्षीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, लेखराज भट्ट, गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, रघुवीर महासेठ अथवा पद्म अरियालहरू भने नेतृत्वप्रति रुष्ट देखिएका छन्। उनीहरूलाई 2083 सालमा हुने पार्टीको महाधिवेशनमा 70 वर्षे हदम्यादले नछुने अवस्था छ, जबकि एमाले अध्यक्ष ओली अहिले 72 वर्ष पुगिसकेका छन्। सुभाष नेम्वाङ 71 वर्ष पुगेका छन्। ईश्वर पोखरेल, अष्टलक्ष्मी साक्ये र युवराज गेवाली 70 वर्ष पुगेका छन्। रामबहादुर थापा बादल 69 वर्ष पुगिसकेका छन्। उनीहरूले आगामी महाधिवेशनमा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी स्वत सुम्पिनुपर्ने अवस्था आइरहेको बेला नेकपा एमाले हठात रूपमा पार्टीको उमेर हद सम्बन्धी उक्त विधानको धारालाई निलम्बन गरिदिएको छ।